मेजर पट्टको के सदालख अनलाइन क्लास केटके nga nakung majang ramo bhamana nga uma bolal मगर isa मगर संसार ग्यालरी फोटो भित्रिङ के छ इसे प्रत्यक्ष मगर डट अनलाइन नङ राचको के हटिङ इसा मगर संसार ग्रुप आओ मगर संसार ग्यालरी फोटो एडमिन जीको के ngautarfing मेजरले टिसिनिङ खयाकनिङ काने लिपिको रिक्म काव्यास र छिनिङ टिसिनिङ काने सर्वनामको थोरै अरिजा मात्रै रिक्मलिङ छिनिङ काने होस्केजा निरन्तरता यालिङ नमस्कार सम्पूर्णमा म तपाईहरुको माझमा आइसकेको छु। म उमा बलाल मगर यस मगर संसार ग्रुप भित्र प्रत्यक्ष लाइभ अनलाइन क्लासमा सम्पूर्णलाई नमस्कार। अनलाइन क्लास गरिरहनुभएका सम्पूर्णलाई र मगर संसार फोटो ग्यालरीका एडमिन ज्यूहरूलाई मैले हिजो अस्ति मैले लिपिमा लेखाइसकेको छु अक्षरिक र भने हिजो चाहिँ मैले सर्वनाम थोरै मात्रामा लेखाए र आज पनि त्यसैलाई निरन्तरता दिनेछु। सर्वनाम नै सकिएको छैन त्यसैले सर्वनाम नै लेखाउने छु र अनलाइन क्लासमा प्रत्यक्ष रूपमा आउनुहुने सम्पूर्णलाई मैले बोर्डतिर स्वागत गर्छु। मै पट्टको के मनिटा जाटलाङ अब कलासाङ कट्छ्याङ इलाकोस्के आछाने काने टिसिङ होसको उहाँसम्मका कारिकास काने हामीले हिजो उहाँ लेख्यौं भने आज हामीले कान लेख्नेछौँ। कान हामी कान हामी सेरी लेख्ने यहाँबाट हो के तर यहाँ अट्दैन। सेरी कान हामी काने इसके काने लिप्याङ हेर्ले रिक्के योक्लिङ कान हामी काने हामीले भन्न पर्यो भने अब काने हामीले काने कानके हामीलाई कान के कानुङ हाम्रो कानुङ हाम्रो का नु ng कानको के हामीहरूलाई कान को के हामीहरूलाई कानको
कानको हामीहरू सकिहाले किलक सिकेका छ नि यता सुन्नु होला सम्पूर्णले पटक्कै कान हामी काने काने हामीले काने अब हामीले भन्नु पर्यो भने काने हामीले काने कानके हामीलाई कानके कानके हामीलाई कानुङ हाम्रो कानको के हामीहरूलाई बहुवचन यो बहुवचन कान भनेपछि बहुवचन नुङले कानको हामीहरू सिकेका छ नि फेरि पनि सुन्नु होला कान हामी काने हामीले कानके हामीलाई कानुङ हाम्रो कानको के हामीहरूलाई कानको हामीहरू सिकेका छ नि रिकेका छ नि हामीले सर्वनाम सकिएपछि मात्रै हामीले क्रिया बनाएर अनि मात्र शब्दहरू बनाउने छौँ र बोल्ने पनि प्र्याक्टिस गर्नेछौँ किनकि नतारिनु होला हिकिट्याङ माट निस्किया छ नि काने अघि राछ काने सर्वनामको वार्के परिसले किनकि हामीले चाहिँ पहिला सर्वनामहरू जान्नुपर्छ त्यसपछि क्रियाहरूलाई पनि हामी प्राथमिकता दिनेछौँ क्रिया लेखाइसकेपछि हामीले शब्द बनाउन एकदम सजिलो हुन्छ र त्यसैले म पहिला चाहिँ सर्वनाम सिध्याउने छु अनि क्रियालाई अगाडि बढाउने छु सिके आछाने रिके आछाने साडिके आछाने लेख्नु होला सार्नु होला माइला दाई अनिल साटिके छ नि है सार्नु होला है सार्नु होला सारिसकेपछि सक्यो भन्नु होला त्यसपछि लाइक पनि दिनु होला हामी जतिजना लाइभमा छौँ सम्पूर्णलाई मैले रिक्वेस्ट गर्न चाहन्छु कि सम्पूर्णले शेयर गरिदिनु होला नबुझेको खण्डमा भन्नु होला नबुझेको खण्डमा भन्नु होला मेजर मापामै भन्नुभएको छ पुरन सूर्यवंशी बगरज्यू मेजर झोरले आर्यन सारू झोरले मेजर राम सारू दाई मेजर
मोतीपुन झोले झोले मेझोर नाको के ड हजुरलाई पनि नमस्कार। नाको के ड हजुरलाई पनि नमस्कार। हजुरलाई पनि नमस्कार। हामीले नाको भनेर लेखिसकेका छौँ। नाको के ड जोडले धलिङ धलिङकै त मेजर मापामै त्यो म वार्के भ्यामलेको यहाँ फेरि अगेडा बड्डेस्लाङ म फेरि अगाडि बढ्छु। कान फेरि र काचोटि टेसोट जाटलाङ फेरि पनि एकचोटि उच्चारण गर्छु। तपाईहरूले राम्रोसँग सुन्नुहोला। तपाईहरूले नबुझेको खण्डमा भन्नुहोला कमेन्टमा। कान हामी हामी भनेपछि बहुवचन काने हामीले नेले जनाउँछ। काने हामीले कान केले लाई जनाउँछ। कान के हामीलाई हामीलाई मगर भाषा बोल्न आउँदैन। कान के मगर ढुटगा के माराले काने मगर ढुटके रोह माजाटलिङ हामीले मगर भाषालाई माया गर्दैनौँ। जोगर माजाटलिङ संरक्षण गर्दैनौँ। प्रसार माजाटलिङ कानुन हाम्रो इस कानुन लाङ्गाले यो हाम्रो गाउँ हो। टेके परिसाड्याङ इस भनेको यो हाम्रो कानुन लाङ्गा गाउँ आले हो। कानको के हामीहरूलाई थाहा छैन। कानको हामीहरू आज घुम्न जाने हो। कानको छिनिङ छर्याके आनके आले कानकठा हामीसँग कानकठा ल कानकठा आन्केरानी चाहिँ हामीसँग कानकठा हामीसँग ल कानकठा आन्केरानी चाहिँ साथी हामीसँग जान आउनु है। हामीसँग जान आउनु है। कानलाक कानलाक लाखले तिर जनाउँछ। हामीतिर हामीतिर आऊ के कान लाग्रा नकै हामीतिर आऊ के भन्नु पर्यो। अब कान लौ हाम्रै कान ला क कान लाक हामीतिर कान लौ लौ ल र सँगै उच्चारण भएको छ। कान लौ हाम्रै हामीलाई त हाम्रै देश राम्रो लाग्छ। देशलाई लिस कान लौ कानकठा हामीसँग
कानकठा कठाले सँग जनाउँछ कठा सँग लाख तिर कान्लौ हाम्रै कानटुङ्गिङ हामीबाट कान टु नि ङ कानटुङ्गिङ हामीबाट मबाट उबाट हामीबाट माबुजे डिस्नेङ टेक्या छ नि है कमेन्टाङ टेक्या छ नि टेक्या छ नि काट्दै हाले नबुझेको खण्डमा भन्नु होला कानकठा हामीसँग छैन हामीसँग छ कानकठाले कान लाख हामीतिर लाखले तिर जनाउँछ हामीतिर कान्लौ हाम्रै कानटुङ्गिङ हामीबाट सन्दीप मगर सकियो सारेर म्याम भन्नुभएको छ नाकै मात्रै साडी र माछा नानी अरू कोही साडीकै परिसा तपाईँले मात्रै सारेर भएन होइन अरूले पनि सार्नु पर्यो बुझ्नु भएको छ नि अक्षरहरू बुझ्नु भएको छ नि नबुझेको खण्डमा भन्नु होला बोल्न पनि प्र्याक्टिस गर्ने हो अब पर्सि क्रिया लेखिसकेपछि निको पर्सिबाट हामी फटाफट लाइभमा कुरा गर्नेछौँ छान्ले कि माछान्ले हुन्छ कि हुँदैन मेजोर मापामै मेजोर जोडले मेजोर कानकठा हामीसँग कानकठा आन्के रानाकै हामीसँग बुझेको छ म्याम भन्नुभएको छ सन्दीप मगर हालेर हो र अक्षरहरू त बुझेको छ नि कानकठा हामीसँग सर्वनाम भनेर मैले हिजो लेखेको थिएँ त्यही भएर आज लेखेन तपाईहरुले त्यसैलाई निरन्तरता दिनु होला चित्र थापा वापा मेजोर
nang to nong ki nong ki nong ki nang nang nong ki nong ki के आयो भने लाइ गरेर हुनु त ला इ तलाई पक नङ्की नो नङ्की नो I mean हियाले नो ठाउँ अनुसार फरक हुन्छ है भाषा नो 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 तेरो नाङलाक नाङलाक तिर नाङटुङिङ इलाङ लिपिङ लिक्लिमा टिसा इनामले के छ भने लिपिमा लेख्न बिर्सेछु अहिले लेख्नु होला नाङलाक त तिर नाङकठा नाङ ला क नाङकठा नाङकठा तसँग तसँग नाङकठा नुङ्की हाली तँसँग म जाने हो नाङलौ नाङलौ तिरै इसरिकमा नाङलौ आले यो कलम तिरै हो नगे तैले नबुझी डिस्नाङ के क्या छ नि है नबुझेको खण्डमा भन्नु होला ऐसे तलै हाले तलै साडी क्या छ नि नबुझी डिस्नाङ के क्या छ नि सार्नु होला नबुझेको खण्डमा नेपालीमा पनि अर्थ लगाइदिनुस् म्याम भन्नुभएको छ करण नेपालीमा मैले नेपालीमा भन्न खोजे चाहिँ भोलि भोलि त्यो शब्द वाक्यमा प्रयोग गर्दा चाहिँ त्यो आउँछ अहिलेलाई चाहिँ अब नगे तैले तैले भात खान्छस् तैले लेख्छस् भन्नु पर्यो नि तैले गर्दा त नि मैले गाली खाएको नगे जाताङ त हालिनुङै नार्छ ज्याके परिस सम्पूर्णले
सेयर गरिदिनु होला। सम्पूर्ण मगरको गाउँ गाउँ बस्ती बस्ती कुना कुनामा पुर्याउनु एकदमै जरुरी छ हाम्रो भाषा। हिजोका दिनहरूमा हाम्रो भाषालाई बोल्ने बन्देज थियो, त्यसैले धेरै मगरहरू बोल्न पाएको थिएन। त्यसैले अब चाहिँ हाम्रो भाषालाई प्रचार प्रसार गर्नु पर्यो। यही अनलाइनको माध्यमबाट सम्पूर्णको मगर ठाउँ ठाउँमा पुर्याउनु पर्यो। झुर्ले बहिनी पदम थापा मगर टेमलेको झुर्ले बहिनी नाकोके ढलिङ धन्यवादले नाकोके र लासुले धलिङ जाप छ कमेन्ट नयास धेरै मिठो कमेन्ट दिनुभयो, धेरै धेरै धन्यवाद छ। बहिनी हाम्रो मगर भाषा के भन्नुभएको छ कमेन्टमा। नाङ त काइनिस त भात खाइस नाङकुलाङ नावा नङे तलाई भात पुग्यो नङके छोला दल थापा सारू बल्ल रामलेको गई धलिङ रिकाको गाब्याङ दल थापाज्यू भर्खर आउनु भएको छ। मैले कान भन्ने लवज लेखाइसके। सायद तपाईँ त मगर भाषा बोल्नु हुने रहेछ, सायद तपाईँलाई त थाहा होला, भए तापनि तपाईँले पनि सेयर गर्न नभुलिदिनु है त। नोङो तेरो नोङो नो ओ अथवा ठाउँ अनुसार फरक हुन्छ। नो आर्मेनियाले तेरो नाम के हो, तेरो घर कहाँ हो। नो इमकुलाङ आले नो इमकुलाङाले नाङलाक ततिर मेरो पेन छ कि हेर न, मेरो त पेनै हराएछ भन्नु पर्यो भने नाङलाक नौरिकमा लेखी ओस् नि त, ओसो त महालेसा हराएछ भन्न सकिन्छ। तसँग नाङकथा गानुङ क्याले कलाप रुङ न, तसँग म जाने हो एकछिन कुरा न भन्न पर्यो नि। अब तसँग नाङकथा गा नुङ्के हाले तसँग म जाने हो एकछिन कुरा न कलाप रुङो न। त्यो के परिसा अब नाङ्लौ कुरिक सेच बढी नाले नाङ्लो आले कति राम्रो कपडा हो, तिम्रो ड्रेस हो, तिरै हो भन्नु पर्यो। इन्द्र राणा मगरज्यूले भन्नुभएको छ सबैजनाले सेयर गरिदिनु होला भन्नुभएको छ। सम्पूर्णले सेयर गरिदिनु होला भन्छु मैले। गई धलिङ अनुरोध जाटलाङ नङे तैले आज के गरिस् नङे छिनी हिजाटा भन्न पर्यो। अब नङे छिनिङ हि नाजाता गरिस्, तैले आज के गरिस्। हि भनेको के, तैले आज के गरिस्। नङे छिनिङ हि नाजाटा गरिस्, तैले आज के गरिस्। म स्कुल गए, मैले होमवर्क गरेँ। टेके परिसा यो लज पछि पनि लेखाइदिनेछु मैले। तपाईँहरू निरन्तरता सहभागी भइदिनु होला। अब आस्का टिकाक्लाङ सारेर सक्नुभयो। सुमित्राज्यू भर्खर आउनु भएको छ गोकर्णबाट। जोडले म गोर्खाबाट भन्नुभएको छ। मेजर लखन थापा मगरको घरतिर गोर्खा बुङकुट नै पर्छ। उहाँ त धेरै गाउँ त्यो ठाउँमा त गोर्खातिर त मगर भाषा त धेरै बोल्नुहुन्छ होला।
सुमित्रा राणा मगरज्यू जोडले मेजोर आज हामीले सर्वनाम लेख्न सिध्यायौं भने भोलि हामी क्रिया लेख्छौं लेख्ने सिकाउने छु क्रिया लेखिसकेपछि हामी चाहिँ फटाफट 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 बोल्ने प्र्याक्टिस गर्नेछौं सर्वनाम चाहिँ सबैले सार्नु होला है सर्वनाम चाहिँ सबैले सार्नु होला नङे टैले नाङ त कहाँ हिँडिस नाङ पुलाङ नावा नङे नङके तलाई यो तलाई हो यो तैले खा हिस नङके हाले हिस नेज्यौ टेके बस्दा नङे ज्यौ आज त शनिबार भन्नुभएको थियो तर शनिबार झन् सबै सुत्नु भएछ कि कसो अनलाइनमा त धेरै उपस्थित हुनु भएको छैन सायद आफ्नो आफ्नो काममा बिजी भएर होला जतिजना लाइभमा हुनुहुन्छ सम्पूर्णले शेयर गरिदिनु होला होसाको पुरा स लेख्नु होला हिजा आधा छ वहाँ होसको होसाको पुरै भन्नु पर्यो होसाको उनीहरू अथवा तिनीहरू उनीहरू अथवा तिनीहरू अब्लिक यानी से अब्लिक तिनीहरू होसाको के इलङ लिप्याङ रि क्या छ ने हो सा को हो सा को के तिनीहरूलाई उनीहरूलाई तिनीहरूलाई लाई लेख्नु होला ई होसाको के उनीहरूलाई तिनीहरूलाई लिप्याङ्रिके अक्षरिक त्याचं लिपी हो सा को के होसाको के तिनीहरूलाई होसकुङ तिनीहरूको होसकुङ होसाकुङ तिनीहरूको उनीहरूको डबल हरू छन् छ उनीहरूको
तिनीहरूको सकुङ्गा कथा उनीहरूसँग कथा गल्था भाषाहरू जिया मापामै मगर भाषा छ वारले तर लिपि पाम तर भाषा चिचेस फरकले बुझ दिसले मापामै टेमलेको भेरी गुड बहिनी भन्नुभएको छ अञ्चल मदनाले कहाँबाट चलाउनु भएको यो क्लास भन्नुभएको छ यो क्लास चाहिँ पाल्पाबाट तानसिन उनीहरू कहाँ हिँडेका हुन् होसको कुला घचाले तिनीहरू कहाँ हिँडेका हुन् तिनीहरू के गर्दैछन् होसको हिजात मले होसको इम्कुलाकाले तिनीहरूको घर कहाँ हो उनीहरूको घर कहाँ हो भन्न पर्यो भने होसको इम्कुलाकाले थाहा कि थाहाले तपाईँलाई थाहा छ भन्न पर्यो होसको कथा उनीहरूसँग त कति घुमियो होसको कथा छ कुडी काछर्यास घुम्यौ काछर्यास भनेको घुम्यौ लहाई छिटो छोजिया म राखे परीक्षा अनलाइन क्लास पारिस के लहाई छिटो खाना खाएर सबै आउनु पर्यो अनलाइन क्लास पढ्न यस्तो अफर अब नआउन सकिन्छ त्यसैले यो अफरलाई नगुमाइकन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु पढ्नलाई हेर्नलाई शेयर गर्नलाई लाइक गर्नलाई कमेन्ट गर्नलाई जोडले मापामै 8 दिन भयो हामीले क्लास सञ्चालन गरेको जोडले मापामै भनेर उहाँले शुद्ध लेखिसक्नु भएको छ यस्तै गरी सम्पूर्णले शुद्ध लेख्नु होला राणा मगर राणा भन्नुभएको छ राणा पनि दुईटा राणा आइज कर राणा र निसाउसा आलेउसा अब फेरि अगाडि बढ्दिसलाङ अब म फेरि पनि अगाडि बढ्छु सारेर सक्नुभयो नबुझेको खण्डमा भन्नु होला नबुझेको खण्डमा माबुझ डिस्नाङ टेके आछाने एउटै लवज हो मदन आले लिपि कसरी सिक्ने भन्नु भएको छ लिपि
माथि हेर्नु त, माथि अस्ति नै पनि मैले सुरैदेखि लिपिबाट नै सुचारु गरेको हो। अ कसरी लेख्ने, आ कसरी लेख्ने, इ कसरी लेख्ने, उ कसरी लेख्ने भन्ने, अनि क ख कसरी लेख्ने, त्यहाँ माथि बोर्डदेखि माथि हेर्नु त। गाह्रो छैन, सिक्नु पर्यो, मन राखेर मन लाएर गर्नुपर्छ जे चिज पनि प्र्याक्टिस। होसकै तिनीहरूले अथवा तिनीहरूले भात खाए। होसकै छुज्या। होसकै छुज्या, तिनीहरूले भात खाए। म माझ्यामले नाइ नाइ भन्न पर्यो भने म माझ्यामले नाइ खाएको छैन। म माझ्यामले नाइ खाएको छैन। होसकै इटेमले उनीहरूले के भनेको छ? होसकै इटेमले अब आयो पट्ट हैन, पट्ट भनेको सबै प आड्डा त पुरा त, पट्ट सबै। पट्टके झोडले भन्नु पर्यो भने सबैलाई नमस्कार। पट्ट सबै भन्नु पर्यो भने सबै। पट्टके पट्टके जस्तै टेस्ट आउट गर्नु पर्दाखेरि पट्टके सबैलाई पट्टके मेजोर सबैलाई नमस्कार। मेजोर भनेको नमस्कार। पट्टके केलाई यसो गर्नु होला। पट्टके सबैलाई नमस्कार। सबै पट्ट भनेको सम्पूर्णलाई नमस्कार। पट्टके मेजर झोडले पट्टलाक लाक आयो भने तिर सबैतिर छिनिन्छ। पट्टलाक नमस्कार भने हो आज त सबैतिर पाइनु परेको छ। पट्टकु पट्ट लाक यस्तो हुन्छ क। पट्टलाक पट्टकु पट्टकु सबैको
को पट्टकुङ्गा लाइन तरिके पट्ट यता हल्का टको खुट्टा यस्तै काट्नु होला यस्तै काट्नु होला है फेरि यस्तो नदिनु होला एलिभेट 2 जडाउँछ सबैको ल सबैको नाम भन्नु त ल पट्टकुङ आर्मिन्टेनी त टेके परिसा ट पट्टकुङ आर्मिन्टेकी परिसा पट्टकै पट्टको इले ले जनाउँछ सबैले पट्टकै टेके खाने है सबैले भन्नु होला है पट्टको पट्टकै टेके आहाने देखे आहाने सबैले भन्नु होला है पट्टको कथा सबैसँग छ पट्टको कथा सबैसँग पट्टको कथा सबैसँग कलम छ सबैसँग पुस्तक छ सबैसँग कलम छ पट्टको कथा रिक्मा भनेको कलम मदनाले खुसी लाग्यो भाषा बचाउनको लागि यतिसम्म जागरुक लगनशील भएर लाग्नु भएको देखेर अगाडि बढ्नु शुभकामना नाकुङ शुभकामना चेतन मगर जोडले मापा कानुङ ढुट डरिका के पट्ट मगर कोही लहो ढुट डरिके पाक चरिक मोलेको अथवा फरक हुन्छ हाम्रो भाषा ढुट ढको खण्डमा ढक्कनी ड हुन्छ ढुट टपरी ट ड डमरु ड रिकाके पट्टा पट्ट भनेको सबै पट्ट मगर ढुटमा शुद्ध लेख्नु पर्यो भने अब पट्ट सबै पट्ट हुन्छ त्यस्तो पट्ट हैन मगर भाषामा त्यो पट्ट लेख्न पर्यो भने त्यो मगर ढुटमा लिपिमा गाह्रो हुन्छ त्यसैले पट्ट लेख्नु पर्यो भने त्यो मैले लेखाएको छु नि त्यहाँ माथि हेर्नु त सबै लाहो आफ्नो ढुट द होटो छान्नाङ मगर ढुट र शुद्ध रिक्के परिसा जोडले मापा जेबी मगर जोडले मेजुर नबुझेको खण्डमा भन्नु होला अहिले त झन निप्नै लाग्यो हामी मगरहरू त अनलाइन क्लासमा थोरै छानमलिङ किन थोरै भएर गयौँ बुझ्नु भएन कि अल्छी लाग्यो कि चासो थोरै भयो कि भन्नु होला है कमेन्टमा मगर संसारले यति राम्रो अफर दिनुभएको छ मगर भाषा नजान्नेलाई यति दुःख गरेर कार्यक्रम चलाउनु भएको छ उहाँहरूको कार्यक्रम प्रति सफलताको कामना अनि सम्पूर्ण मगरहरूलाई पनि अनुरोध गर्छु अनलाइन क्लास पढ्न
Cetan maga nak im kulang alara. Kanung dut. आरिजा फरक छानले थोरै थोरै फरक हुन्छ ठाउँ अनुसार तर खुसी लाग्दिसा मराङ लाग्दिसा तर खुसी लाग्यो तपाईलाई मगर भाषा बोल्न आउँदो रहेछ मराङ लाग्दिसा नाको डमगर ढुट ngaके वारमा ल्याउसा जानु भएको रहेछ मराङ लाग्दिसा खुसी लाग्यो आको के दलिङ दलिङ लासुले सारेर सक्नु भयो सार्दिम ना भ्याटास भन्नुभएको सक्नुभयो लौनै काट घण्टा च कुडी छिटो नुङचले थाइ मादिनले अब आस्का टिका किङ ट्याङ टाइम मावलले कि टेके परिस्के एला कस्का छ रे यता हेर्नु होला फेरि पनि किसा देच कुसा तेच को मान्छे आयो कुसो भमिरा कुसा कुस्के कसलाई कुस्के कसलाई यो म कसलाई दिउ कुस्के कसलाई म कसलाई के भनु मलाई कुस्के देखे कुच्यौ कसको लु भन त कसको कुच्यौ लु देऊ त कुच्यौ दिएको बसा चे कुच्यौ कुस्कठा कोसँग कुस्कठा कोसँग आएको तिमी कुस्कठा राजा आले कुस्कठा कोसँग कसलाई कुस्के कुचेई कसले या बुझ्नु हुन्न होला एलङ केरमेट छाना कुचेई कसले मवानी कुची जाव्या मेरो नास्ता कसले खाइदियो कुचेई कसले कुचेई कसले कुसला लाख कोतिर म कोतिर खेलम कुसलाक
Ilang si kya chane ilang was kya chane kanung समय र ढुङ्के पामाले हाम्रो टाइम पनि सकिनै लागेको छ को कुसा को मान्छे आउनु भएको छ कुसा भर्मी रामले को बोल्नु भएको कुसा नागाकास कुस्के कसलाई कुस्के त्यसो उच्चारणखेरि सिके आछाने उच्चारण गर्दाखेरि सुन्नु होला शुद्धसँग भन्नलाई कुसके हैन कि कुस्के कसलाई भन्न पर्यो भने कुस्के कसलाई दिने यो भात कुस्के यहाँकै ईसा छो टेके परिसा कुस्के कसलाई कुच्यौ कसको यो कसको घर हो ईसा कुच्यौ इमाले यो कसको घर हो ईसा कुच्यौ इमाले ईसा कुस्करा कोसँग लाउन नि कोसँग पर्यो होला मेरो सामान कुस्करा परिसा कुच्यौ कुचे कसले तिमीलाई कसले पिट्यो नङ्की कुची डाडुबा भनेको पिट्यो कसले कुसला कोतिर म कोतिर खेलौं nga कुसला गेसिङ कुसा को कुस्के कसलाई कुच्यौ कसको कुस्कठा कोसँग कुच्यै कसले कुसला कोतिर अझै 12 मिनेटले कानौं अझै 5 मिनेट छ हामीसँग टाइम त्यसैले अब हामी एउटा लेख्छौं भोलि चाहिँ हामीले सर्वनाम जसरी भए पनि सिद्धाउनु पर्छ असाडी के आछाने लास्यो भन्नुभएको छ चेतन मेजर ए हुकुमज्यू हिकी ढिलो नाराज ल हुकुम मगर टाइम ए बिन्ती छ देख्नु भएन कुस्कठा भनेपछि देख्नु भएन है मैले सिमी पाउटेचा दाल थापा यो चाहिँ खाम भाषामा हो कि हाम्रो चाहिँ सिमी पाउ भनेको चाहिँ खाम भाषामा मिसावट गरेर बोलेर सिमिङ पाउ भनेको खाम भाषामा आले दाइ जाप समेजोर आले माइला दाइ जाप समेजोर एकदम बिजी आले मापामै देमलेको हुकुम नाको त धलिङ मगर ढुङ्गा किराके आउँछ त अनि धलिङ मराङ लाग्दैछ तपाईँलाई त धेरै मगर भाषा बोल्न आउँदो रहेछ खुसी लाग्यो तपाईँले पनि सेयर गरिदिनु चाहिँ नभुल्नु होला है यसपल्ट साडी मनाभ्यास यो सबै साडी सक्नुभयो अब मैले चाहिँ यो लेखाइदिने छु कुस हैन है उच्चारण गर्ने कुस हैन कुसा ओ बाहिर आउँछ त कुस रामले ओ बाहिर हेर त को आएको छ को आउनु भएको छ भन्न पर्यो भने कुस रामले को आउनु भएको छ बुढाथोकी भीमा झोलले मेजोर मापा टेमलेको मेजोर कुसरामले बाइरिङ को आउनु भएको छ कुसरामले बाइरिङ कुसरामले को आएको छ बाहिर
कुस्के कसलाई कुसके हैन कि उच्चारण गर्ने त्यसबाट गर्ने कुस्के कसलाई साडी मजा जात क्या छ नि नबुझेको खण्डमा भन्नु होला अब हामी कमेन्टमा जस्तै मगर भाषामा पनि फेस टु फेस कुराकानी गर्नेछौँ अब हामी साथी साथी पनि कुराकानी गर्न सक्नेछौँ अब कानको लाफा लाफा कथा र ngaकी योग्लिङ ल फेरि नै इलाकोस क्या छ ने हो सत्य त्यो ल्याऊ होस राखो त्यो ल्याऊ होस राखो पुरा सको उच्चारण गर्नु होला होस त्यो हो स होस त्यो त्यो गाउँको नाम के होला होस लाङ्गो आर्मी हियाउले त्यो गाउँको नाम के होला होस लाङ्गो आर्मी हियाउले के भन्छ अब होस्के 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 त्यसलाई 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 देऊ त्यसलाई पक होस्के होस्के त्यसलाई देऊ न थोरै होस्के यो हो न होस्कठा होस्क था होस्कठा त्योसँग अब त्योसँग नै त्योसँग हो चाहिँ उसले त्यसले आमा उसले के खाछ हो चाहिँ इज्या मैले हो जे इ हो च्याउ यहाँ तल देखिँदैन भन्नुभएको छ त्यसैले होच्याउ यहाँ माथि लेख्छु होच्याउ त्यसको होच्याउ यहाँको र होच्याउ हो चे त्यसको त्यसको आधा सालै छ त्यसको
चोले टेचा खाम भाषाङ ल्याउँछ बल्ल छिनिङ थाहा छैन त्यो मैले हाले माइला त याला र लेखाउन मन हुँदा हुँदै पनि टाइम चाहिँ सकियो फेरि मैले यता धेरै टाइम लियो भने खाम भाषालाई असर पर्छ त्यसैले छिन्याउ क्लास वटु छानाङ छिन्याउ कक्षा नाको के कुन्छ लग्दिसा सन्था याके आछाने कमेन्ट याके आछाने टेलाङ छिन्याङ छिनिङ र समय डुमा वटु छानाङ ना इसा अनलाइन क्लासाङ जो कुसैको नारास नाको के ढलिङ ढलिङ लासोले गा इसा कठिङ अब भालाङ नाको कठा त्यो चाहिँ बाई टेलाङ